नमस्कार, आँखी झ्यालको 831 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा मर्करीको खतरनाक असर र काठमाडौँको वायु प्रदूषण लगायत विविध विषयमा कुरा गर्दैछौँ। सबैभन्दा पहिला भने यो साता नेपालभरि वातावरण र दिगो विकासका क्षेत्रमा भएका विविध गतिविधिका सार संक्षेप हेरौँ। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपान, गैरावासीय नेपाली सङ्घ एनआरएनको आयोजना र ऊर्जा मन्त्रालयको सहयोगमा भदौ 10 गतेदेखि काठमाडौँमा ऊर्जा सम्मेलन 2013 सुरु भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले उद्घाटन गर्नुभएको उक्त सम्मेलनले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि महत्त्वपूर्ण आधारभूमि तयार पार्ने विश्वास गरिएको छ। आउने मङ्सिरदेखि वैशाखसम्म जलवायु परिवर्तन सम्बन्धी प्रदर्शनी हुने भएको छ। विभिन्न फोटो, ध्वनि र कला मार्फत विश्वमा जलवायु परिवर्तनले पारेको असर देखाइनेछ। कला प्रदर्शनी काठमाडौँको नेपाल कला परिषदसँगै देशका विभिन्न स्थानमा हुने आयोजक संस्था इसिमोडले जनाएको छ। सामुदायिक वन उपभोक्ता समितिकै अगुवाईमा बाँकेको कचनापुर स्थित हरियाली सामुदायिक वनमा अवैध रूपमा 109 साल र अस्ना जातका रुखहरू काटिएपछि समूहका अध्यक्ष भगवती प्रसाद चौधरी सहित 4 जिल्ला कारागारमा थुनिएको छ। उपभोक्ता समितिका पदाधिकारीहरूले औपचारिक निर्णय नै गरेर 2069 चैतमा अवैध रूपमा 4,747 क्युबिक फिट काटिएको हो। यो काठको बजार मूल्य करिब 1 करोड रुपैयाँ अनुमान गरिएको छ। भारतबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरिएको 4 किलो 550 ग्राम यार्सा गुम्बा सहित 2 सशस्त्र प्रहरी बल बाँकेले पिप्रहवामा समातेको छ। यार्सा गुम्बा सहित दाङ धनौरीका कुलमान बुढा र जुम्ला हाकुका हरिदत्त न्यौपानेलाई थप कार्यवाहीका लागि जिल्ला वन कार्यालय बाँकेमा पठाइएको छ। अभियुक्तहरूले भारतबाट नेपाल भित्राएर सो यार्सा गुम्बालाई चीनको तिब्बत लैजाने योजना बनाएका थिए। सशस्त्र प्रहरीले पक्राउ गरी कार्यवाहीका लागि पठाएका 2 अभियुक्तलाई हिरासतमा राखी अनुसन्धान सुरु गरिएको जिल्ला वन कार्यालय बाँकेका सहायक वन अधिकृत राजकुमार मल्लले जानकारी दिनुभएको छ। यति बेला नेपाली बजारमा यार्सा गुम्बा प्रति किलो 25 लाख रुपियाँमा कारोबार भइरहेको जडीबुटी व्यवसायीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 अन्तर्गत गत साउन 1 उपत्यकामा रहेका अनधिकृत होर्डिङ बोर्डहरू हटाउने काम थालेको छ। तर केही महिना अघि सिंहदरबार अगाडि नेसनल ट्रेडिङ लिमिटेडको जग्गामा रहेको होर्डिङ बोर्ड हटाउन नपाइने भन्दै व्यवसायीले राखेको रिटमा पुनरावेदन अदालतले नहटाउनु भनेर आदेश दिएको थियो। हालै विभिन्न पत्र पत्रिकामा निर्वाचन आयोग स्वयंले त्यस्ता बोर्ड नहटाउन निर्देशन दिएको भन्ने बेहोराको समाचारहरू प्रकाशित भएका छन्। तर नगरपालिकाले भने त्यस्तो केही नभएको र बोर्ड हटाउने कार्य जारी रहेको बताएको छ। त्यो कुरा चाहिँ हामीले निर्वाचन आयोगसँग पनि कुरा गरिसकेर हामीले केएमसी आफैले पनि विज्ञप्ति निकालेर त्यो बोर्ड चाहिँ हामीले अस्ति शनिबार बिहानै हामीले ती प्रकृतिका बोर्डहरू हटाइसक्यौँ र यो अभियानमा कुनै पनि प्रकारको कानुनी रुकावट अडचनहरू छैनन् अहिले। ललितपुरको चापागाउँका बासिन्दाले भदौ 7 दिन यस वर्षको रोपाई जात्रा धुमधामका साथ मनाएका छन्। जात्राका क्रममा ज्योतिदय बिहारदेखि चन्द्र भैरव मन्दिरसम्मको करिब 500 मिटर लामो सडकमा साङ्केतिक रोपाई गरिएको थियो। हरेक वर्ष गाई जात्राको भोलिपल्ट मनाइने यो जात्रा खेतमा रोपाई सकिएको सङ्केत गर्ने पर्वका रूपमा मनाइन्छ। यो जात्राका क्रममा रोपाई गर्दाका सबै काम साङ्केतिक रूपमा गरिन्छन्। पुरुषले महिलाको भेषमा रोपाई गर्ने, गोरु जस्तै नारिएर खेत जोत्ने, बाउसे गर्ने, बिउ छर्ने लगायतका काम गरिन्छ। रोपाई जात्रा पछिल्लो समयमा बढी लोकप्रिय र व्यवस्थित हुँदै गएको स्थानीयको बुझाइ छ। रोपाई गर्न आवश्यक पर्ने सबैजसो कृषि औजारहरू प्रयोग हुने हुँदा यो जात्रा पछिल्लो पुस्ताका लागि रोपाईको जानकारी दिने पर्वका रूपमा पनि लिने गरिएको छ। ज्वरो नाप्दा प्रयोग हुने थर्मोमिटरको पारो त तपाईँले देख्नु भएकै होला।
त्यसको पारो अर्थात् मर्करी नामक धातु मानव स्वास्थ्यका लागि मन्द विष हो। नेपालको स्वास्थ्य क्षेत्रमा यसको प्रयोग व्यापक रूपमा हुन्छ, तर यसको खतराको बारेमा भने आम मानिसलाई कहिल्यै सचेत गराइँदैन। चन्द्रकान्त पण्डितको रिपोर्ट। तपाईँको दाँतमा समस्या आएर उपचारका लागि फिलिङ गर्नुपर्ने भएको छ, यदि त्यसो हो भने सावधान, तपाईँको दाँतमा मर्करी नामको घातक रसायन प्रयोग हुन सक्छ। किनकि नेपालमा दाँतको उपचार गर्ने धेरै स्वास्थ्य संस्थाहरूले यो रसायनको प्रयोग व्यापक रूपले गर्दै आएका छन्। दाँतमा चाहिँ नि हालसम्म चाहिँ नि फिलिङ गर्ने मटेरियलमा एकदम उत्तम चाहिँ नि चिज चाहिँ नि यो एमलगम भन्छ, जुन चाहिँ नि मर्करी प्लस सिल्भर अरू मेटलहरू मिक्स गरेर चाहिँ गर्ने चिज नै उत्तम चिज हो। तर के भन्दाखेरि मर्करी भन्ने चिज चाहिँ हाजार्ड हो भन्ने चिज चाहिँ वर्ल्डमा प्रुभ भइसकेको कुरा हो, संसारले चाहिँ मानिसकेको कुरा हो, यसो हाजार्ड होइन। त्यो चिज हामीहरू युज गरिरहेछौँ भनेपछि एउटा त पेसेन्टलाई एक्सपोज गराइरहेछौँ हामीहरूले, एट द सेम हामी आफै एक्सपोज भइरहेछौँ त्यो मर्करीमा। दे नो द एक्सपोजर because it is cheaper material, it is long lasting material, but with knowing they put the slow poison in your children's teeth, so this is a crime. दाँतसँगै स्वास्थ्य संस्थाका अन्य धेरै उपचार विधि तथा औजारहरूमा मर्करीको प्रयोग हुन्छ। ज्वरो नाप्ने थर्मामिटर, रक्तचाप नाप्ने यन्त्र, बत्ती बाल्न प्रयोग हुने सिएफएल चिम लगायतमा यसको प्रयोग हुन्छ। यस्ता उपकरणको उचित व्यवस्थापन गर्ने चलन नहुँदा मर्करी मानिसको शरीरभित्र पुग्छ र घातक असर गर्छ। मर्करीको असर चाहिँ सुरुमा चाहिँ पिङ्क कलर, यो गालाहरू चाहिँ रातो पिङ्क कलरको हुने, रेड कलरको हुने, लिप्सहरू, त्यसपछि नङहरूमा चाहिँ पिगमेन्टेसनहरू हुने, त्यसपछि आएर इचिङहरू, चिलाउने, दुखाइ हुने, अनि त्यसपछि अलि बढी समस्या हुँदै गएपछि यो के अरे मृगौला नै ड्यामेज हुने र मेमोरी लस हुने बच्चाहरूमा। एक अध्ययनअनुसार हरेक वर्ष 501 किलो मर्करी अस्पतालका लागि ल्याइने मेसिनसँगै नेपाल भित्रिन्छ। अस्पतालमा सबैभन्दा बढी मर्करी ज्वरो नाप्न प्रयोग हुने थर्मामिटरबाट उत्पन्न हुन्छ। 50-100 शैया भएको अस्पतालमा वर्षेनी औसत 100-150 वटा थर्मामिटरहरू फुट्छन् र 125 किलोग्राम मर्करी उत्पादन हुन्छ। अनि घरमा बाल्ने सिएफएल चिमहरू फुटेर वर्षेनी 208 किलोग्राम मर्करी उत्सर्जन हुने गरेको छ। यो घातक रसायन हावा, खेलौना, आमाको दुध लगायत वरिपरिको वातावरणबाट मानिसको शरीरभित्र सजिलै प्रवेश गर्छ। सर्वसाधारण र अस्पतालमा आउने बिरामीका साथै मर्करीको सम्पर्कमा बस्ने डाक्टर, नर्स तथा अस्पतालमा काम गर्ने कर्मचारीहरू पनि यसको जोखिममा छन्। प्राथमिकताका भनौँ न कुराहरू अरू छन्, जस्तो डायरियल डिजिज भयो, अरू अरू डिजिजहरू जुन चाहिँ सरकारको प्राथमिकतामा छ। अब मर्क्युरीमा यसको यसले खतरनाक असर पार्छ भन्ने सबैलाई थाहा छ, यसमा वृहत अध्ययन हुनु अत्यावश्यक नै छ, तर अब हुन सकेका छैन। मर्करीयुक्त उपकरण सस्तो हुँदा नेपाल जस्ता विकासोन्मुख मुलुकमा यस्ता सामग्रीको बढी प्रयोग हुने गरेको छ। यसको असरबारे धेरैलाई थाहा भए पनि हालसम्म नेपालमा मर्करीयुक्त सामग्री हटाउने पहल भने भएका छैनन्। कानुन अनुसार चाहिँ यसको चाहिँ अनि कहीँ नियमन हुने हो भन्ने कुरा कहीँ उल्लेख छैन होइन। त्यसो भए हुनाले अब यो धेरै मन्त्रालयहरूसँग चाहिँ यो चाहिँ सम्बन्धित रहेछ। तर अब हामीले चाहिँ के निर्णय गर्यौँ भने हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो साउन 1 गते 2070 साल साउन 1 गते पश्चात यो नयाँ आर्थिक वर्षको सुरुवातको दिन हो, त्यसपछि चाहिँ कुनै पनि मर्करीयुक्त सामानहरू सरकारी अस्पतालहरूले खरिद नगर्ने। अब हामी नेपाली एसोसिएसन हामी के गर्छौँ भन्दाखेरि चाहिँ सकेसम्म यसलाई कम युज कसरी गरेर चाहिँ बिस्तारै फेज आउट गर्छौँ, तर टाइम त लाग्छ, बिस्तारै कसरी फेज आउट हामी गर्छौँ त्यो अनुसार चाहिँ हामीहरूले चाहिँ स्ट्राटेजी चाहिँ मा चाहिँ हामी अगाडि बढ्दैछौँ। अलरेडी द स्क्यान्डिनेभियन कन्ट्रिज लाइक स्विडन, डेनमार्क, नर्वे, दे ब्यान्ड द डेन्टल अमालगम इन 2009 एन्ड अदर डेभलपिङ नेसन्स आर कमिङ फरवर्ड। द EU nation, the European Union, already imposed the ban of dental amalgam.
मर्करीमुक्त स्वास्थ्य सेवाको पक्षमा विश्वव्यापी रूपमा आवाज उठ्न थालेको छ। अब नेपालमा पनि सबै सरकारवालाहरू मर्करीमुक्त स्वास्थ्य सेवाका लागि एकै थलोमा उभिनु आवश्यक देखिएको छ। काठमाडौँ बस्नेहरूलाई नराम्रो खबर छ। बिहानै उठेर हिँड्ने वा दौडिने बानी छ भने त्यसको समय फेरिदिए हुन्छ, किनकि काठमाडौँ उपत्यकामा सबैभन्दा बढी प्रदूषण बिहानको समयमा हुन्छ भने साँझ सबैभन्दा कम। गोकुल धुर्जे तामाङको रिपोर्ट। काठमाडौँ उपत्यकामा स्वास्थ्य लाभका लागि बिहानै हिँड्ने चलन छ, तर यसको असर ठ्याक्कै उल्टो पर्ने सम्भावना देखिएको छ। अर्थात् बिहान हिँड्दा स्वास्थ्य लाभ होइन, हानि पुग्ने देखिएको छ। हालै भएको एक अध्ययन अनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा बढी वायु प्रदूषण बिहानको समयमा हुन्छ, र यस्तो प्रदूषित हावामा हिँड्दा वा दौडिँदा मानिसलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न रोग लाग्न सक्छ। उपत्यकाको बनोटका कारण बिहान र दिउँसोको प्रदूषण हावाले साँझसम्म काठमाडौँ बाहिर पुर्याए पनि साँझ र रातिको प्रदूषण भने मध्यदिन नभएसम्म हावामा रहिरहन्छ। त्यसैले दिउँसो र साँझको तुलनामा बिहानको हावा बढी प्रदूषित हुन्छ। काठमाडौँको वायु प्रदूषित हुनाका कारण धेरै छन्। त्यसमध्ये मुख्य कारण यहाँ गुड्ने सवारी साधनले फालेको धुवा हो। गएको वर्ष मात्र 175,000 मोटरसाइकल थपिएर काठमाडौँमा यति बेला झन्डै 600,000 मोटरसाइकल कुर्छन् भने अरू ठुलो सवारी साधन 300,000 बढी कुर्छन्। यसले काठमाडौँ उपत्यकामा कति प्रदूषण गरेको छ भनेर राम्ररी अध्ययन चाहिँ भएको छैन। काठमाडौँ उपत्यकामा मात्र होइन, नेपालको वायुमण्डलीय स्वरूप पनि दिनदिनै बिग्रदैछ। कलकारखाना, सवारी साधन र घरबाट निस्कने धुवाले जति असर गरेको छ त्योभन्दा बढी असर नेपाल बाहिरबाट आउने प्रदूषित हावाले। नेपालको वायुमण्डलीय अध्ययन हुन थालेको 70 वर्षभन्दा बढी भइसक्यो, तर अहिलेसम्म भरपर्दो र नियमित अध्ययन भएका छैनन्। धेरै संस्थाले आफू अनुकूल हुने गरी अध्ययन र निष्कर्ष निकालेका छन्। केही समयपछि त्यसरी भएका अध्ययन सामग्री पाउन मुस्किल छ। यस्तै समस्या कम गर्न अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र इन्स्टिच्युट फर एडभान्स सस्टेनेबिलिटी स्टडिज आइएएसएससँग मिलेर वायुमण्डल सम्बन्धी काम गर्ने संस्था र वैज्ञानिकलाई एकै ठाउँमा भेला गरे। नेपाली वायुमण्डलमा भएका अध्ययन र उपलब्धिको बारेमा छलफल गरे। Mitigation measures, that is technological, financial, regulatory and policy measures, and implement those measures that are firmly grounded in science but it customized to local context. Major crop every year pollution ko karan loss huncha tyo 2050 100 metric ton bhaneko which is more or less enough for 5 lakh nepali harulai barsha din bhari khana pugcha. Nepal ko case ma adaptive technology ke cha त्यसलाई हामीले कमभन्दा कम उत्पादन गर्ने, रियुज गर्ने, रिसाइकल गर्ने, त्यसलाई खास गरी फोहोरलाई वास्तवमा एउटा मोहरको रूपमा लानुपर्छ भन्ने हिसाबले त्यसमा विभिन्न त्यसको भेल्यु एडिसन गरेर एग्रिकल्चरमा युज गर्ने टेक्नोलोजीहरूलाई हामी अल्टरनेटिभली र इन्भाइरोमेन्टल फ्रेन्डली टेक्नोलोजीबाट अवेरनेसको प्रोग्रामहरू अगाडि लागेका छौँ। वातावरण विभागले त्यस्तो खालको एउटा वेल इक्विप्ड ल्याब यहाँ चाहिँ राख्यो भनेदेखि डेफिनेटली त्यसमा चाहिँ विभिन्न संस्थाहरूले त्यसलाई चाहिँ सहयोग गर्ने र त्यो डेटा त्यो ल्याबलाई चाहिँ प्रयोग गर्न सक्नेछन्। इन्स्ट्रुमेन्ट हाम्रो गुणवत्ता प्लान जस्तै क्यापासिटी बिल्डिङमा मैले त्यो रूप छन्। अब एउटा बिग्रियो भनेदेखि रिपेयर कसले गर्ने? रिक्वायरमेन्ट छ जिरो, अनि के गर्ने त? अब दुई चार भित्र फाल्ने, फेरि पैसा हाल्ने, अर्को किन्ने, त हामी त लाइक डम्पै सायद छौँ। हामीसँग इन्स्ट्रुमेन्टको कमी छैन त रिपेयर छैन, अब युज पनि छैन। We know about the pollution here, but we don't yet know about the details. We don't know how much of which substances there are, or at least we haven't known that in the past. And we don't yet know really which of the various sources are primarily responsible for the pollution.
How much is coming from the brick kilns? How much is coming from the diesel motors? How much is coming from trash fires? How much is coming from quick slips? How much is coming in from outside? All of this needs to be sorted out. हामीले अलिकति हाम्रो जुन इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट र रेगुलेसन्सलाई चाहिँ रिभ्यू गरौँ र नयाँ यो यसको लिगल इन्स्ट्रुमेन्ट्सहरू बनाउनेतिरको चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। काठमाडौँ भ्यालीभित्र भेहिकलले कति कन्ट्रिब्युट गरिरहेको छ त इमिसनमा भन्ने कुरो आउन त्यति स्पष्टसँग आएन, सायद त्यो हामीले अलिक खोजी नै गर्नुपर्ला। यद्यपि यसको कन्ट्रिब्युसन राम्रै होला भन्ने हामीलाई लागिरहेको छ। हामीले आउँदो वर्षहरूमा एउटा डेटा सेन्टर रिजन वाइड डेटा सेयरिङको सेन्टर खडा गर्ने विचार गरिरहेछौँ। अहिले सुरुको चरणमा छ, त्यो छलफलको चरणमा छ। अर्को चाहिँ जुन चाहिँ इन्स्ट्रुमेन्टहरू बिग्रेको समस्या भनिरहनु भएको थियो, त्यसको पनि हामीले चाहिँ एउटा सानो फन्ड खडा गर्ने। समय समयमा हुने यस्तो छलफलले नयाँ काम र उपलब्धिका बारेमा बुझ्न सजिलो बनाउँछ। भएका अध्ययन र हुने योजनाका बारेमा धेरैले बुझ्न सहयोग हुन्छ। यस्ता छलफलको निरन्तरता भने सरकारी पक्षबाटै हुन आवश्यक छ, नत्र विभिन्न संस्थाले गर्ने कार्यक्रम दाताको दान र स्वार्थमै निर्भर हुनुपर्ने हुन सक्छ। हामीले कागजको रिसाइकल पेपरलाई युज गर्छौँ, रिसाइकल पेपरलाई औषधि दिन मिल्ने गरेर युज गर्छौँ। त्यसमा दुईवटा कारण छ, एउटा त वातावरणको हिसाबले पनि यो एकदम महत्त्वपूर्ण भयो रिसाइकल पेपरको, भने अर्कोतिर यो मार्कर पेनमा भएको केमिकल्स र औषधि बिचको दूरीलाई चाहिँ सकभर जति टाढा राख्न सक्यो त्यति फाइदा हुन्छ जस्तो मैले बुझेको कारणले गर्दाखेरि मैले यो पसल भनौँ न यो सुमेरो सिटी हस्पिटलमा यो फार्मेसी सुरुवात भएको दिनदेखि नै मैले यो पेपरको ब्यागमा चाहिँ औषधि दिने बानी बसालेको छु। प्लास्टिकको झोलाभन्दा कागजको झोला नै ठिक छ नि, स्वास्थ्यको लागि नि ठिक छ, फाल्ने ठाउँ छैन, फोहोर हुन्छ, त्योभन्दा त यही ठिक छ, यही नै राम्रो लाग्छ। अब सबैले युज गर्दा त यही राम्रो हुन्छ होइन। र अन्त्यमा जात्रा पर्वका बेलामा सबैजसोले फोहोर गर्छन्, तर धेरै थोरै मानिसले मात्र त्यति बेला सफाइको काम गर्छन्। काठमाडौँ बसन्तपुरको लकसा मालाशाला पुचाका केही जागरूक युवाहरूले फोहोर व्यवस्थापन र चेतना जगाउने उदाहरणीय काम गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट। गाई जात्राका दिन काठमाडौँ उपत्यकामा रमझम नै बेग्लै हुन्छ। काठमाडौँ सहरको केन्द्र बसन्तपुरमा मानिसहरू झाँकी बनाएर सहर परिक्रमा गर्न व्यस्त छन्। केही मानिस भने उनीहरूलाई खानेकुरा बाँड्न तल्लीन छन्, अनि केही चाहिँ जात्रामा आएकालाई पानी दिएर सेवा गर्दैछन्। तर यहाँ अलि फरक काम गर्नेहरू पनि देखिए। जात्रालुले फालेका फोहोर टिप्ने र भिड व्यवस्थापन गर्ने लकसा मालाशाला पुचा नामक संस्थाका स्वयंसेवकहरू सरसफाईको काममा तल्लीन भएर लागेका छन्। यही संस्थाको अगुवाईमा हरेक वर्ष गाई जात्राको दिन सञ्चालन गर्दै आएको सरसफाईमा अरू पनि जुट्दैछन्। स्कुलका साना विद्यार्थी, स्काउट, ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत अनेकन संस्थाका स्वयंसेवकहरू। यो चाहिँ तपाईँलाई 8 वर्ष अगाडि मेरो बुवा नै बित्दाखेरि यही हनुमान ढोका परिसरमा चाहिँ जुन अब गाई लैजाने प्रचलन छ त्यही क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ तपाईँलाई प्लास्टिकमा छिप्लेर उसको चाहिँ घटना घट्यो होइन, टाउको चाहिँ फुट्यो। त्यो जुन दुर्घटना घट्यो होइन त्यसकै अर्को वर्षबाट चाहिँ हामीले 53 जनाको टिमबाट होइन लकसा मालाशाला पुछ होइन पर्यावरण संरक्षण समूह नाम दिएर त्यति बेलादेखि नै नाम दिएर चाहिँ हामीले विशेष सरसफाइ अभियान भनेर चाहिँ कार्यक्रम 7 वर्ष अगाडि सुरु गऱ्यौँ होइन। आज ट्राफिकमा सवारी आगमनको कुरा मात्रै नभएर यसरी संयुक्त रूपमा आर्मी प्रहरी यहाँका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग मिलेर यसरी चाहिँ सार्वजनिक रूपमा सरसफाइ कार्यक्रम गर्दा हामीलाई धेरै खुसी लागेको छ। यस्ता कार्यक्रमहरू फेरि पनि हुने जरुरी छ। 7 वर्षदेखि सञ्चालित यस सरसफाई कार्यक्रमको उद्देश्य बाटोमा फालिएका फोहोर उठाउने मात्र नभएर सर्वसाधारणमा चेतना जगाउनु पनि हो अनि प्लास्टिकका सामग्रीको प्रयोगमा कमी ल्याउने पनि हो।
त्यसैले यस वर्षको कार्यक्रमको नारा नै दिइयो, नफ्याकौँ, नबालौँ, नगाडौँ, फिर्ता पठाउँ, प्लास्टिकको प्रयोग नगरौँ। यहाँ सङ्कलन गरेका फोहोरमध्ये गल्ने र कुहिने फोहोर एक ठाउँमा र नगल्ने फोहोर एक ठाउँमा छुट्याइन्छ। गल्ने फोहोर मल, ब्रिकेट आदि बनाउन लगिन्छ भने प्लास्टिक लगायतका सामान कवाडीलाई बिक्री गरिन्छ। अब हामीले चाहिँ यहाँ जति पनि अहिले जुन उठ्ने फोहोरहरूमा चाहिँ गल्ने फोहोर छुट्टै राख्छौँ, होइन, जस्तो सेलरोटीहरू धेरै जस्तो आज दानको क्रममा उठ्ने, अब त्यसै गरी प्लास्टिकहरू भयो, होइन, कागजहरू भयो, अनि टपरीहरू भयो, होइन, टपरीहरू चाहिँ हामी एउटा फोस्ट भन्ने एउटा संस्था छ जसले चाहिँ तपाईँलाई ब्रिकेट बनाउँछ, होइन, हामी त्यो टपरीहरू चाहिँ सबै कलेक्सन गरेर उहाँलाई दिन्छौँ, अनि प्लास्टिक र कागजहरू चाहिँ महानगरपालिकाबाट एउटा सम्बन्धित उहाँहरूको चाहिँ एउटा शाखा जस्तो पार्ट खोलिरहनु भएको छ, पसल खोलिरहनु भएको छ, त्यहाँ बेच्छौँ, त्यसको आम्दानी प्रकृति क्लबमा पठाउँछौँ, होइन, अनि गल्ने चिजहरू चाहिँ हामी पठाउँछौँ उता। अब जस्तो त्यो महानगरपालिकाले सायद मल बनाउनलाई युज गर्न सकिन्छ। धेरै मानिसहरू भेला हुने गाईजात्रा जस्तो महत्त्वपूर्ण चाडपर्वको अवसरमा आयोजित यस्ता सरसफाई अभियानले जनमानसमा राम्रो सन्देश दिन सजिलो र प्रभावकारी भएको अनुभव यसमा संलग्न स्वयंसेवकहरूको रहेको छ। पहिला सालहरूतिर एकदम गाह्रो हुन्थ्यो हामीलाई फोहोर टिप्न, त्यस्तो अब हाम्रो हातको ग्लोभ्सहरू पनि चारै च्याटिन त्यस्तो हुन्थ्यो, फोहोर धेरै भएर उठौडा उठौडा, यसपालि चाहिँ हामीलाई एकदम सजिलो भयो, त्यस खुसी लाग्छ मान्छेहरूले यसरी के भन्छ त्यो फोहोरहरूलाई चाहिँ फाल्नु एक ठाउँमा जम्मा गर्नुपर्छ, जहाँ मन पऱ्यो त्यहीँ फाल्नु हुन्न भनेर उहाँहरूको अलि जति पब्लिकहरू आउनु भएको छ नि उहाँहरूलाई नि अलिकति माइन्डमा पर्छ जस्तो लाग्छ। तर स्पेसली चाहिँ हाम्रै लागि सिक्नलाई पनि हो, त्यो हाम्रो स्काउटको बच्चाहरू गएर गरेपछि उनीहरूले कमसेकम उनीहरू आफै बुझेर घरमा राम्रो हुन्छ, उनीहरू आफूले गर्छ भन्ने पनि एउटा हो। अर्को कुरा भनेको मान्छेले हेरेर पनि उनीहरूले पनि स्काउटले गरिरहेको छ भने मैले त्यहाँ फाल्नु हुँदैन भन्ने चाहिँ अलिकति विचार गर्छ, सोच्छ भन्ने नै हो। यो लेभलमा हामीले यदि प्लास्टिक जन्य वस्तुहरू युज गर्ने हो भनेदेखि चाहिँ त्यसले हामीलाई पनि असर गर्छ, प्लस वातावरणलाई पनि कुरूप बनाउँछ र अन्य यस्ता धार्मिक ठाउँहरू छन् त्यसलाई पनि नराम्रो असर गर्छ। तपाईँ बढी युज गर्नु होला, अरू त्यो सामानहरू पनि खानेकुराहरू बाँड्ने सामान पनि झोलामा ल्याइदिनु होला, होइन त्यो प्लास्टिकमा ल्याएर यत्तिकै जामन पर त्यहाँ नफाल्नु होला। यस्ता धार्मिक र यस्ता क्षेत्रहरू, यस्ता जात्रा पर्व भइरहने क्षेत्रहरूमा चाहिँ प्लास्टिकहरू निषेध गरिनुपर्छ। सबैले घरबाट फोहोर नफाल्नु होला, अब यस्तै कार्यक्रम हुने बेलामा हामीलाई सहयोग गरिदिनु होला। नेपाल र नेपालीको पहिचान बोकेको धेरै जात्रा पर्वका मौलिकतालाई विकृतिहरूले छोप्न थालिसकेको छ। ती विकृतिमध्ये दुना टपरी जस्ता सजिलै सड्ने सामग्रीको सट्टा कहिले ननासिने प्लास्टिकको बढ्दो प्रयोग पनि हो। त्यसमाथि त्यो फोहोर जथाभावी फाल्ने चलन पनि बढ्दो छ। अब भने लकसा मालासाला पुचाको यो अभियानबाट सिकेर फोहोर कम उत्पादन गर्ने र सफा गर्ने आन्दोलन नै चलाउनु पर्छ। आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefez@most.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।